साथीहरु आज म तपाईहरुलाई जीआई फिटिङ के कस्तो हुन्छ र कुन-कुन भल्भ चाहिँ हुन्छ हैन त्यो कुरा चाहिँ म तपाईलाई हेराउन गइरहेको छु प्र्याक्टिकली यहाँ अलिकति फोकस गर्दिनु त यो हेर्न सक्नुहुन्छ तपाईले कुरा गरौ यही भल्भबाट है यो भल्भ भनेको गेट भल्भ हो है कुन भल्भ हो गेट भल्भ हो तपाईले हेर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ यहाँ हेर्नु कसरी चाहिँ गेट जस्तो खुलिरहेछ है खोल्दाखेरि यो चाहिँ तपाईले पनि प्रयोग पनि गर्नु भएको होला हैन धारामा यो हेर्न सक्नुहुन्छ खुलिसक्यो हैन त्यस्तै यसलाई बन्द गर्नु पर्यो भने यसरी नचाइदिने गेट जस्तो चाहिँ बन्द हुन्छ हैन खुल्छ त्यही भएर यसलाई चाहिँ गेट भल्भ भनिएको छ है गेट भल्भ र यो चाहिँ केबाट बनिएको हुन्छ यो ब्रासबाट बनिएको हुन्छ है पित्तलबाट बनिएको हुन्छ पित्तलबाट हेर्न सक्नुहुन्छ त्यस्तै चाहिँ बल्ब भल्भको कुरा गर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईले बल्ब भल्भ यो बल हेर्न सक्नुहुन्छ तपाईले यहाँ हेर्नुस् यो बल जस्तो आयो हैन यहाँ र यसलाई चाहिँ यो अहिले क्लोजमा छ हैन क्लोज गर्दिएको छ यसलाई खोल्नु पर्यो भने यहाँ हेर्न सक्नुहुन्छ खुलिसक्यो हैन र यसलाई बन्द गर्नेबित्तिकै यो बल्ब जस्तो चाहिँ आउने भएको कारणले यो बल्ब जस्तो त्यही भएर यसलाई के भनिएको छ बल्ब भल्भ भनिएको छ है बल्ब भल्भ भनिएको छ र दुवै तर्फ छ है यतातर्फ पनि र यतातर्फ पनि यहाँ हेर्न सक्नुहुन्छ दुवै तर्फ हुन्छ त यो बल्ब भल्भ हो है र यो पनि के हो ब्रासबाट बनेको हुन्छ त्यस्तै युनियनको कुरा गर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ यो युनियन हो हैन र विभिन्न साइजमा छ हेर्न सक्नुहुन्छ यो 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 हैन विभिन्न साइजमा छ युनियन यसलाई खोलेर हेर्ने हो भने तीनवटा पार्ट चाहिँ यसबाट निस्किन्छ यो हेर्न सक्नुहुन्छ यो एउटा पार्ट हैन त्यस्तै यो अर्को पार्ट हैन र यसमा चाहिँ एउटा चाहिँ ग्यास्केट दिएको हुन्छ है यो ग्यास्केट रबरको हुन्छ ग्यास्केट हुन्छ र यो तीन तेस्रो पार्ट हैन त यसरी तपाईले तीनवटा पार्ट चाहिँ यसमा हेर्न सक्नुहुन्छ यसलाई फेरि चाहिँ कसे मैले है यसलाई कस्न सक्नुहुन्छ र यो चाहिँ कसरी चाहिँ जॉइन्ट गरिन्छ त्यो पनि हेराउँछु म तपाईलाई सकेट पहिला हेरौ है यो हेर्नु भयो तपाईले युनियन हैन युनियन अब सकेट हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो सकेट है यो पनि विभिन्न साइजमा छ हेर्न सक्नुहुन्छ विभिन्न साइजमा छ यसभन्दा पनि ठुलोहरू हुन्छ हैन र यो सकेट हो र सकेट चाहिँ दुई तर्फबाट आएको पाइपलाई जोड्न चाहिँ काम गर्छ हेर्न हेर्नुस् है यताबाट आयो एउटा यताबाट आयो अनि यो बीचमा चाहिँ के जोड्ने काम गर्छ या भर्टिकली या होरिजन्टली हैन यो चाहिँ जोड्ने काम गर्छ हैन त्यो सकेटले त्यस्तै तपाईले टी सकेट हेर्न सक्नुहुन्छ है टी सकेट यतातिर छ यो टी सकेट हेर्न सक्नुहुन्छ यो टी सकेट हेर्न सक्नुहुन्छ हैन यो हेर्न सक्नुहुन्छ यो पनि विभिन्न साइजमा छ हेर्न सक्नुहुन्छ टी सकेट यो तीनवटा चाहिँ मुख हुन्छ यसमा हैन तीनवटा पाइप चाहिँ तीन तर्फ चाहिँ गएको हुन्छ त यो टी सकेट टी आकारको हुन्छ है जीआई फिटिङ हो है जीआई फिटिङ ग्याल्भनाइट आयरन यो सबै चाहिँ ग्याल्भनाइट आयरनबाट बनेको हुन्छ हैन त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ यो तपाईको रिड्युसर हो है रिड्युस सकेट हेर्न सक्नुहुन्छ यो ठूलो डायमिटर थियो यताबाट अनि यो चाहिँ सानोमा चाहिँ गर्दिएको छ मतलब रिड्युस गर्दिएको छ है रिड्युस गर्दिएको छ यो रिड्युसर भयो है रिड्युसर सकेट हेर्न सक्नुहुन्छ रिड्युस गरेर चाहिँ निकालेको छ यतातर्फ चाहिँ बढी छ अब यतातर्फ चाहिँ कम गर्दिएको छ त रिड्युसर सकेट त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ इल्बोको कुरा गर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ यो 90 डिग्रीको इल्बो हो है 90 डिग्री इल्बो यो 45 डिग्रीको इल्बो पनि आउँछ यो 90 डिग्रीको इल्बो छ हेर्न सक्नुहुन्छ घुम्ती गर्नु पर्यो भने पाइपलाई यस्तो गइरहेको छ ठ्याक्कै 90 डिग्रीमा घुमाउनु पर्यो भने त्यति बेला चाहिँ यसको युज गर्छु है र यो पनि विभिन्न साइजमा आएको हुन्छ हुन्छ त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ यहाँ हेर्नुस् त यो सबै चाहिँ हाम्रो निप्पल हो हैन निप्पल र यो निप्पल चाहिँ विभिन्न साइजमा हेर्न सक्नुहुन्छ तपाईले विभिन्न साइजमा हेर्नु सानो देखि लिएर ठूलो सम्म हेर्न सक्नुहुन्छ र यो निप्पल हो एक अर्को यो एक छेउमा पनि के गरेको हुन्छ चुरी काटिएको हुन्छ अर्कोमा पनि के गरेको हुन्छ चुरी काटिएको हुन्छ भनेको थ्रेडिङ गरिएको हुन्छ यहाँ हेर्न सक्नुहुन्छ थ्रेडिङ यतातर्फ पनि थ्रेडिङ यतातर्फ पनि थ्रेडिङ थ्रेडिङ गरिएको हुन्छ र अर्को यहाँ हेर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ यो प्लग हो है प्लग स्क्वायर प्लग हो यो है हेक्जागोनल पनि हुन्छ त्यस्तै पेन्टागोनल पनि हुन्छ यो चाहिँ स्क्वायर प्लग हो हेर्न सक्नुहुन्छ तपाई स्क्वायर प्लग है प्लग जब तपाईलाई चाहिँ कुनै कनेक्सनलाई बन्द गर्नु पर्यो टेम्पोररीली है टेम्पोररीली तपाईलाई चाहिँ बन्द गर्नु पर्यो भने त्यतिबेला चाहिँ तपाईले यसलाई चाहिँ कसेर तपाईले त्यहाँबाट चाहिँ लाइन चाहिँ त्यसलाई चाहिँ बन्द गर्न सक्नुहुन्छ है पानीको लाइन बन्द गर्न सक्नुहुन्छ त्यहाँबाट अनि चाहिँ पछि चाहिँ तपाईले खोलेर त्यहाँबाट चाहिँ कनेक्सन निकाल्न सक्नुहुन्छ यो प्लग हो है र यसको चाहिँ युनियनमा प्रयोग गर्नु भयो भने यहाँ हेर्नुस् यो युनियनमा म एउटा एक तर्फबाट चाहिँ के गर्छु यसलाई कस्छु है यसरी तपाईले कस्नु पर्छ हैन फेरि अर्को तर्फ पनि के गर्ने यसरी कसिदिने
त यसरी तपाईले के यस युनियन को प्रयोग गर्न सक्नुहुन्छ। पहिला चाहिँ के गर्ने, यसलाई चाहिँ कस्ने हैन, यसमा फेरि यसलाई पनि यसमा कस्ने, अनि यो दुबैलाई चाहिँ के गर्न सक्नुहुन्छ तपाई, यसरी हेर्नुस् है, यो यसलाई चाहिँ यसरी प्रयोग गर्न सक्नुहुन्छ है, यसरी यसलाई चाहिँ यसमा र यसलाई चाहिँ यसमा पुरै टाइट गर्नु पर्छ। यसको चाहिँ टेप पाउँछ है, पानी टेप भनेर त्यसको मद्दतले चाहिँ टास्नु उ गर्नु पर्छ हैन, कस्नु पर्छ, अनि कसेर तपाईले चाहिँ के गर्न सक्नुहुन्छ तपाई दुबैलाई चाहिँ जति बेला मन लाग्यो। यो प्राय जस्तो चाहिँ मोटरमा चाहिँ युज भइरहेको हुन्छ है, मोटरमा, घरमा त सबै जनाको मोटर होला नि, तपाईले चाहिँ हेर्नु भएको होला यस्तो चाहिँ लागेको, यो युनियन हो र यो के हो, यो निप्पल हो है, यो निप्पल हेर्न सक्नुहुन्छ विभिन्न साइजमा यो निप्पलहरु। त यो आज चाहिँ हेर्नु भयो तपाईले निप्पल हैन, त्यस्तै युनियन प्लग हैन, स्क्वायर प्लग, त्यतै इल्बो, रिड्यूस सकेट हैन, सकेट टी टी सकेट हैन, टी सकेट हेर्नु भयो, त्यस्तै चाहिँ गेट भल्भ हेर्नु भयो र बल भल्भ हेर्नु भयो हैन, यति कुरा हेर्नु भयो। कस्तो लाग्यो आजको यो भिडियो, पक्कै पनि राम्रो लागेछ भने भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नुस्, हस धन्यवाद।